हेलो फ्रेन्ड, के तपाईलाई थाहा छ तपाईकै मोबाइलमा रहेको एउटा एप्लिकेसनबाट तपाई पैसा कमाउन सुरु गर्न सक्नुहुन्छ। यो भिडियोबाट तपाईको लाइफ बदलिन सक्छन्, त्यसैले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै जानुहोस्। तपाईले पनि यस एप्लिकेसनलाई धेरै नै चलाउनुहुन्छ, सधैँ चलाउनुहुन्छ, तर तपाईलाई यसको बारेमा खासै जानकारी छैन होला। त म तपाईहरुलाई बताउँछु त्यो एप्लिकेसनको नाम युट्युब हो। चकित पर्नुभयो? डोन्ट वरी, म तपाईहरुलाई बताउँछु कसरी। तर भिडियो सुरु गर्नुभन्दा पहिला एउटा अनुरोध गर्न चाहे। नमस्कार साथीहरू, स्वागत गर्दछु तपाईहरुलाई सेतो टेक च्यानलमा। सबभन्दा पहिले भिडियोलाई लाइक गर्नुहोस्, तल रातो कलरमा सब्स्क्राइब गरी साथमा रहेको घण्टीको बटनलाई दबाएर अलको अप्सनलाई सिलेक्ट गर्नुहोस्। यस्तै प्रकारका भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले तपाईको मोबाइलमा पाउनको लागि। साथीहरू, नेपालमा पनि युट्युबबाट हजारौं मानिसहरूले पैसा कमाइरहेका छन्, तर कसैले यसका बारेमा खासै बताउँदैनन्। तर आज म तपाईहरुलाई बताउँछु कि युट्युबबाट वास्तवमा कसरी पैसा कमाउन सकिन्छ र सुरुवात कसरी गर्ने, ती सबै कुराहरू आज तपाईहरुलाई बताउँछु। सो डोन्ट वरी, भिडियोलाई स्किप नगरिकन हेर्दै जानुहोस्। त साथीहरू, युट्युबबाट पैसा कमाउनको लागि सबैभन्दा पहिले एउटा युट्युब च्यानल हुनुपर्दछ। युट्युब च्यानल कसरी बनाउने त्यो भिडियो म पहिलेदेखि नै बनाएको छु। सो डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यहाँ गएर क्लिक गर्नुहोस् र त्यो भिडियोलाई हेर्नुहोस्। अब युट्युब च्यानल खोलिसकेपछि दोस्रो नम्बरमा भिडियो अपलोड गर्नुपर्ने हुन्छ। तर भिडियो अपलोड गर्ने कसरी, त्यसको लिङ्क पनि मैले डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ गएर भिडियोलाई हेर्नुहोस्। अब तेस्रो सबभन्दा इम्पोर्टेन्ट कुरो के हो भने तपाईले बनाउनु भएको भिडियो आफ्नै हुनुपर्ने हुन्छ। तसर्थ अरूको भिडियो फोटो तपाईँ आफ्नो भिडियोमा प्रयोग गर्नुभयो भने तपाईको च्यानलमा कपिराइट स्ट्राइक आएर बन्द हुन जान्छन्। सो आफ्नै कन्टेन्ट हुनुपर्दछ। अब तपाईले च्यानल बनाइसकेर विदाउट कपिराइट भिडियोहरू पनि तपाईले हालिसक्नुभयो। अब तपाईले युट्युबका केही क्राइटेरिया पनि पुरा गर्नुपर्ने हुन्छ, जसमा तपाईले 1000 सब्स्क्राइबर र 4000 घण्टाको वाच टाइम पछिल्लो 1 साल भित्रमा पुरा गर्नुपर्दछ। साथीहरू, यी सबै शर्तहरू तपाईले पुरा गरिसकेपछि तपाईँ बल्ल आफ्नो भिडियोबाट पैसा कमाउन सक्षम हुनुहुन्छ। साथीहरू, अब तपाईले अन्तिममा आफ्नो च्यानललाई रिभ्यूमा पठाउनु पर्ने हुन्छ। तपाईको च्यानल रिभ्यू गर्न युट्युब कम्पनीले 2 दिनदेखि 1 महिनासम्मको समय लिन्छ। यसै अवधिमा तपाईले तपाईको आफ्नो च्यानलको लागि गुगल एडसेन्स एकाउन्ट बनाउनु पर्दछ। तपाईको च्यानल रिभ्यू भइसकेपछि युट्युबबाट कङ्ग्रेचुलेसन लेखेर इमेल आउँछ अनि तपाईले आफ्नो एडसेन्स एकाउन्टको लिङ्क आफ्नो युट्युब च्यानलमा लिङ्क गरी पैसा कमाउन सुरु गर्न सक्नुहुन्छ। त साथीहरू, तपाईहरूले पक्कै पनि बुझिसक्नुभयो होला कि कसरी युट्युबबाट पैसा कमाउँछ। त साथीहरू, यदि भिडियो राम्रो लाग्यो भने तल लाइक, सेयर, कमेन्ट गर्नुहोस्। यदि कुनै पनि समस्या छ भने तल कमेन्ट बक्समा लेख्नुहोस्, त्यसको बारेमा म भिडियो बनाउँछु। धन्यवाद।